राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन प्रतिनिधिको निर्वाचन आजबाट सुरु भएको छ मंगिर पन्ध्रदेखि सत्र गतेसम्म हुने केन्द्रीय महाधिवेशनका लागि प्रतिनिधिको निर्वाचन हुन लागेको हो देशका तीन सय तीसवटै प्रदेशसभा निर्वाचन क्षेत्रबाट दुई हजार नौ सय सत्तरी प्रतिनिधि छनौटका लागि आज भोलि र पर्सि महाधिवेशन प्रतिनिधिको निर्वाचन हुने रहेको छ राप्रपाले प्रत्येक प्रदेशसभा निर्वाचन क्षेत्रबाट समावेशी आधारमा नौजना प्रतिनिधि छनौट गर्नेछ यसअघि भएका गाउँपालिका नगरपालिका प्रदेशसभा निर्वाचन क्षेत्र संघीय निर्वाचन क्षेत्र जिल्ला र प्रदेशको अधिवेशनबाट निर्वाचित अध्यक्षहरू पदेन महाधिवेशन प्रतिनिधि चयन भइसकेको छ उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारीको घोषणा गरेसँगै नेकपा एमालेको आसन्न महाधिवेशन केही रोचक बन्ने देखिएको छ रावलको यो निर्णयसँगै निर्विकल्प अध्यक्ष बन्ने केपी ओलीको चाहनामाथि तुषारा पात मात्र भएको छैन उनको विकल्प खोज्ने नेता कार्यकर्तामा खुसी समेत छाएको छ उता अध्यक्ष ओली र उनी निकट ने नेता भने रावललाई फकाउन समय एक रिपोर्ट अध्यक्ष बाहेक अन्य पदमा मात्रै प्रतिस्पर्धा हुने सम्भावना रहँदासम्म नेकपा एमालेको आसन्न महाधिवेशन नै खल्लो हुने देखिएको थियो तर लामो समयदेखि अध्यक्ष केपी शर्मा ओलीको आलोचकका रूपमा चिनिँदै आएका उपाध्यक्ष भीम रावलको अध्यक्षमा उम्मेद्वारीको घोषणासँगै एमाले महाधिवेशनमा रौनक देखिने भएको छ राजनीतिको अन्तिम इनिङ खेलिरहेका अध्यक्ष ओलीको जितमा रावलको उम्मेद्वारीले ठूलो प्रभाव नपार्ने उनका सहयोगीहरू दावी गर्छन् नेताहरूको बिचमा सहमति हुनु पर्यो कम्तीमा पनि पदाधिकारीमा सहमति हुनु पर्यो यस हिसाबले म यहीँबाट कमरेड भीमरावललाई अपिल गर्न चाहन्छु यो देशभरिको कार्यकर्ता पङ्क्तिको अपिल हो र उहाँले आफ्नो जुन अनौपचारिक रूपमा आफ्नो तर्फबाट औपचारिक तर महाधिवेशनको प्रक्रियाको हिसाबले त्यो अनौपचारिक छ त्यस कारणले उहाँले जुन घोषणा गर्नुभएको छ त्यो फिर्ता लिनुहोस् र तपाईँ चाहिँ अरू पदाधिकारीमा सेट भएर तपाईँ चाहिँ यसलाई सहमतिको प्रक्रियालाई चाहिँ अगाडि बढाउने कुरामा साधक बनिदिनुहोस् बाधक नबनिदिनुहोस् पछिल्लो समय आफ्नो मात्र इसारामा पार्टी चलाइरहेका ओलीलाई रावलको उम्मेदवारीले निर्विकल्प नेता बन्नबाट रोक्नेछ यसले ओलीको अहममा केही चोट भने पुगेको छ एमालेमा हिजोसम्म ओलीको अगाडि उभिन हिम्मत गर्ने नेता थिएनन् भन्ने देखिएको थियो आफ्नो उम्मेद्वारीको घोषणा गर्दा रावलले ओलीलाई नेतृत्व हस्तान्तरण गर्ने र फेरि अध्यक्ष पदमा प्रतिस्पर्धा नगर्ने कुराको स्मरण गराउँदै ओलीको त्यही वचनको सम्मान बचाउन आफूले अध्यक्षमा उम्मेदवारी दिएको बताएका थिए साथै उनले सत्तरी वर्षमा टेक्न लागेका अध्यक्षलाई ससम्मान विदा लिन घुमाउरो पारामा आग्रह गर्दै फुटपाटग्रस्त पार्टीलाई आफूले एकताबद्ध गर्न सक्ने समेत गरेका थिए पार्टीमा यस विषयमा संस्थागत छलफल होला भनेर म प्रतीक्षा गरिरहेको थिएँ मैले पार्टी अध्यक्ष लगायत अरू नेताहरूसँग पनि यस विषयमा कहिले छलफल हुन्छ भनेर मैले बारम्बार जिज्ञासा राखेँ तर अधिवेशन आइसक्यो कुनै छलफल हुँदैन त्यसकारण मैले निर्णय गर्नुपर्ने अवस्था आसन्न महाधिवेशनका लागि एमालेमा अधिकांश प्रतिनिधि ओलीकै चाहनामा निर्विकल्प रूपमा छानिएका छन् यस्तो अवस्थामा ओलीलाई हराउन सक्छु भनेर रावलले कल्पना गरेका छैनन् र गर्न पनि सक्दैनन् तर एमाले फुट्दा माधव नेपाललाई साथ नदिएर एमालेमै रहेका केही नेता कार्यकर्तामा भने रावलको उम्मेदवारीले मत खसाल्ने विकल्प दिएको छ दुई हजारभन्दा केही कम महाधिवेशन प्रतिनिधिको गणनामा केहीजनामा सीमित यस्ता सोच राख्ने नेता कार्यकर्ता रावललाई आफ्नो दाबीबाट पछाडि नहट्न दबाब पनि दिइरहेका छन् तर विगतमा माधव नेपाललाई छाडेर एमालेमै रहेका कतिपय नेता भने ओलीको सट्टामा रावललाई अहिले पनि आफ्नो नेता मान्न तयार छैनन् यसले रावलको हारलाई झन बोलियो भने बनाएको छ चारैतिरबाट पार्टीलेमा सङ्कट आएको छ अप्ठ्यारो आइराखेको बेलामा यो महाधिवेशनबाट नेकपा एमाले एक ढिक्का एक महिना एकताका सर एक ढिक्का भएर यो मुलुक हाँक्नुपर्छ भनेर अगाडि बढ्नुपर्ने बेलामा अब राहुल कमरेडले मलाई थाहा छैन अब उहाँहरूको व्यक्तिगत कुरा होला निजी कुरा हो, हो र अहिलेको बेलामा चाहिँ त्यसो भए हुन्थ्यो रावलको साथ दिन सक्ने अनुमान गरिएका नेताहरूले समेत ओलीलाई नै आफ्नो अध्यक्ष मान्न थालेपछि उनी निकट नेताहरू निकै उत्साहित बनेका छन् त्यही कारण यसपटक जसरी भए पनि ओलीलाई निर्विकल्प अध्यक्ष बनाउने अभियानमा झनै सक्रिय भएका छन् अहिले उनीहरू रावलको उम्मेदवारी फिर्ता गराउन निकै खटिरहेका छन् तर रावल अहिले उनीहरूको कुरा सुन्न तयार नरहेको उनी निकट नेताहरू बताउँछन् रावल निकट नेता कार्यकर्ता आगामी महाधिवेशनमा नराम्रो हार बेहोर्न परे पनि यसले एमाले भित्र लोकतन्त्रलाई जीवित राख्ने दावी गर्छन् त्यसैले उनीहरू रावलको उम्मेद्वारीलाई सकारात्मक मान्छन् तथा अब पछाडि हट्ने बाटो नभएको बताउँछन् उता ओली निकट नेता कार्यकर्ता भने अहिले रावलको व्यक्तिगत कुण्ठा बाहिर निस्केको आरोप लगाउँछन्